हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिए सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ पढ्न जाँदैछौँ है त। र यसमा चाहिँ हामीले आज यहाँ जुन हाम्रो च्याप्टर रहेको छ जोइन्ट कस्टको बारेमा है त। जुन हामीले जोइन्ट कस्ट भनेपछि के हो भने चाहिँ नर्मली बुझ्नुपर्दा है हामी यहाँ लेख्न सक्छौँ। जस्तै हाम्रो एउटा जोइन्ट कस्ट भने चाहिँ कस्तो कस्ट भन्दा चाहिँ जोइन्टली लागेको खर्च के। जस्तै कुनै पनि वस्तु तथा सेवाहरू उत्पादन गर्दाखेरि लागेको खर्चहरू जुन चाहिँ एकैचोटि चाहिँ उत्पादन भएका हुन्छन्। जस्तै अब हामीले के गर्यो भन्दाखेरि यो एउटा के हुन्छ त्यसमा हामीले नर्मली बुझ्नु पर्दा चाहिँ यसमा एउटा इनपुट हुन्छ है। इनपुट हुन्छ र एउटा के हुन्छ त प्रोसेसिङ हुन्छ है। इनपुट प्रोसेसिङ प्लस अनि इनपुट पछि प्रोसेसिङ पछि के हुन्छ त यसको रिजल्टमा हाम्रो आउने भनेको आउटपुट हुन्छ। र इनपुटमा यसरी हामीले वस्तु तथा सेवाहरू उत्पादन गर्दाखेरि हामीले के हाल्छौँ त भन्दाखेरि यसमा हाल्ने भनेको के हो त यसमा आउने भनेको र मेटेरियलहरू भयो है। र मेटेरियल त्यति मात्र नभएर अब हाम्रो के हुन सक्छ त यसमा डाइरेक्ट लेबरहरू हुन सकिन्छ है। र डाइरेक्ट लेबरहरू मात्र नभएर के हुन सकिन्छ त अदर डाइरेक्ट एक्सपेन्सेसहरू हुन सकिन्छ है। यसरी चाहिँ हामीले हेर्न सक्छौँ इनपुटमा। अर्थात् हाम्रो चाहिँ के हो त भन्दाखेरि के हुन्छ त यसमा हाम्रो एक्सपेन्सेस यो इनपुटमा चाहिँ हामीले एक्सपेन्सेस मात्र नभनिकन चाहिँ ल है यो हाम्रो इनपुट हो नि त। प्रोसेसिङमा चाहिँ हामीले डाइरेक्ट लेबर र अरू भनौँ न त यसमा है। मेन विशेष गरी हुने भनेको त इनपुटमा त्यही हो। त्यही पनि हाम्रो के हुन्छ त र मेटेरियल चाहिँ मेन चाहिँ एउटा विशेष चाहिँ एउटा इनपुटको रूपमा चाहिँ हुन्छ। र इनपुट यसरी हामीले कुनै पनि र मेटेरियल इनपुट गर्दाखेरि यसलाई फिनिस गुड्स बनाउनु पर्यो है। फिनिस गुड्स बनाउनको लागि यसमा प्रोसेसिङको क्रममा चाहिँ अरू के हुन्छ त डाइरेक्ट लेबरहरू चाहिँ लाग्न सक्छ है। त्यति मात्र नभएर अर्को हाम्रो छ इनडाइरेक्ट के छ त एक्सपेन्सेसहरू लाग्न सक्छ। के छ त यसमा इनडाइरेक्ट एक्सपेन्सेसहरू है। र यसरी इनडाइरेक्ट एक्सपेन्सेसहरू मात्र नभएर अरू के गर्छ त यसमा म्यानुफ्याक्चरिङ अर्थात् उत्पादन गर्दाखेरि लाग्ने खर्चहरू है। यसलाई के भन्छ हामी यसमा म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू। र अरू हामी भन्न सक्छौँ अदर एक्सपेन्सेसहरू है त। र यसरी चाहिँ हाम्रो सम्पूर्ण खर्चहरू चाहिँ लाग्ने गर्दछ। र यसरी चाहिँ हाम्रो सम्पूर्ण खर्चहरू लागिसकेपछि अब हाम्रो यसरी खर्चहरू गरेपछि यो र मेटेरियललाई हामीले प्रोसेसिङ गरिसकेपछि हामीले के आउँछ त एउटा फिनिस गुड्सको रूपमा चाहिँ एउटा आउटपुटको रूपमा चाहिँ रहने गर्दछ। जसलाई हामी के भन्छौँ एउटा प्रोडक्सन अथवा के हो त यो भनेको एउटा उत्पादन हो नि त एउटा है। आउटपुट चाहिँ हुने गर्दछ है त। यसरी चाहिँ हाम्रो चाहिँ हुन आउँछ आउटपुट भयो है। इनपुट प्रोसेसिङ र आउटपुट भन्ने कुरा भयो। र यसरी नर्मली अब हाम्रो के हुन्छ भन्दा चाहिँ यसरी हामीले प्रोसेसिङमा एउटा वस्तु मात्रै हामीले उत्पादन गर्छ त गर्दैन। त्यसमा चाहिँ दुई वा दुईभन्दा बढी वस्तुहरू त्यो पनि के त अलि डिफ्रेन्ट टाइपको वस्तुहरू चाहिँ एकैचोटि उत्पादन गर्दाखेरि जुन हाम्रो खर्चहरू लाग्ने भयो नि त ती खर्चहरूमा के पर्ने भयो त हाम्रो र मेटेरियलहरू भयो डाइरेक्ट लेबरहरू भयो र इनडाइरेक्ट एक्सपेन्सेसहरू भयो म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू भयो र अदर एक्सपेन्सेसहरू भयो है। यस्ता खर्चहरू चाहिँ लाग्ने गर्दछ हो। यी खर्चहरू चाहिँ के हो त जोइन्ट कस्टको रूपमा चाहिँ हुने गर्दछ। जुन चाहिँ दुई वा दुईभन्दा बढी वस्तुहरू चाहिँ उत्पादन गर्नको लागि चाहिँ के गरेको हुन्छ त लागिएको हुन्छ खर्च लागिएको हुन्छ भन्नु त है जोइन्ट प्रोडक्टमा। र जोइन्ट प्रोडक्ट जस्तै अब हामीले अर्को एउटा के आउँछ भन्दाखेरि जस्तै हामीले कहिलेकाहीँ वस्तुहरू उत्पादन गर्दाखेरि के हुन्छ त भन्दाखेरि एउटा यस्तो गुड्स जसलाई चाहिँ हामीले बाई प्रोडक्ट भन्छौँ है। मेन प्रोडक्ट बाहेक अरू के हुन्छ त बाई प्रोडक्ट हुन्छ है। यो बाई प्रोडक्ट भने चाहिँ कस्तो गुड्स हो भन्दाखेरि जुन चाहिँ जस्तै हामीले फर्निचरमा हेर्नु पर्दा कस्तो हुन्छ भने जुन हामीले काठबाट कुनै पनि एउटा मानौँ न एउटा टेबल चाहिँ के गर्दैछौँ त उत्पादन गर्दैछौँ। तर त्यो कुनै काठबाट चाहिँ यसरी टेबल उत्पादन गर्दाखेरि त्यो काठका त्यो धुलाहरू हुन्छ नि हो त्यो काठको धुलोहरू पनि हामीले कुनै अरू सामानको बनाउनको लागि पनि युज गर्न सक्छौँ हो। त्यस कारणले गर्दाखेरि ती काठका धुला अथवा त्यो काठका त्यो सानो सानो टुक्राहरूलाई चाहिँ हामीले के भन्छौँ त एउटा एज अ बाई प्रोडक्टको रूपमा चाहिँ लिन्छौँ। जुन चाहिँ मेन वस्तु उत्पादन गर्दाखेरि चाहिँ उत्पादन आफै नै उत्पादन हुने गर्दछ। र हाम्रो टेबल चाहिँ के भयो त एउटा मेन प्रोडक्ट हुन पुग्यो। यसरी चाहिँ मेन गरी चाहिँ हाम्रो जोइन्ट प्रोडक्ट अर्थात् जोइन्ट कस्टहरू आयो यसमा र साथै जोइन्ट प्रोडक्ट र बाई प्रोडक्ट पनि यिनै भयो है त।
जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ यसरी हामीलाई जोइन्ट कस्ट निकाल्नको लागि हामीलाई चाहिँ एउटा स्टेटमेन्ट चाहिँ एउटा फिक्स रहेको छ, जसमा चाहिँ के छ भन्दाखेरि स्टेटमेन्ट अफ द एपोर्सनमेन्ट अफ द जोइन्ट कस्ट अन्तर्गत हाम्रो यहाँ के छ भन्दाखेरि हामी हेर्न सक्छौँ, जसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि जुन हाम्रो जोइन्ट प्रोडक्ट अन्तर्गत एउटा बी एउटा ए र अर्को बी है, दुईवटा चाहिँ जोइन्ट प्रोडक्ट रहेछ। यसरी हाम्रो सेल्स युनिट कति रहेछ त यसको यहाँ छ, र सेल्स युनिटलाई हामीले सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गऱ्यो भनेदेखि हाम्रो के आउनु भयो त सेल्स रेभिन्यू आउने भयो, र सेल्स रेभिन्यूबाट हामीले इस्टिमेटेड प्रफिट चाहिँ हाम्रो सर्टन प्रफिट चाहिँ हामीले घटाइसकेपछि हाम्रो के आउँछ त टोटल कस्ट आउने रहेछ। यसरी टोटल कस्टबाट हामीले जुन हाम्रो सब्सिक्वेन्ट कस्टहरू हुन्छ ती कस्टहरू घटाइसकेपछि हाम्रो के आउने भयो त यो भनेको सेल्स इन द जोइन्ट कस्ट आउने भयो। यसरी चाहिँ एउटा स्टेटमेन्ट भएछ है यसमा चाहिँ, र यसरी चाहिँ हाम्रो नर्मली एउटा के भयो त यो जोइन्ट कस्ट चाहिँ कति रहेछ भनेर चाहिँ निकाल्ने एउटा स्टेटमेन्ट भयो है। र अब हामीले यहाँ मेन इम्पोर्टेन्ट हाम्रो रहेको छ यसमा, जुन हाम्रो एक्जाममा चाहिँ थ्योरिटिकल पार्टको रूपमा चाहिँ सोध्न सकिन्छ, जसमा चाहिँ हाम्रो के छ भन्दा चाहिँ डिफरेन्स बिट्विन द जोइन्ट कस्ट जोइन्ट प्रोडक्ट एन्ड द बाई प्रोडक्ट है। बाई प्रोडक्ट र जोइन्ट प्रोडक्ट बिच के भिन्नता छ त भन्ने कुरा चाहिँ यहाँ भनेको छ है। र अब हामी हेर्न सक्छौँ इम्पोर्टेन्स है, जोइन्ट प्रोडक्ट इम्पोर्टेन्स कि बाई प्रोडक्ट इम्पोर्टेन्स भन्दाखेरि हाम्रो मेन चाहिँ यो बाई प्रोडक्ट भन्दा चाहिँ जोइन्ट प्रोडक्ट चाहिँ एकदमै के छ त धेरै नै इम्पोर्टेन्ट रहेको छ, र हाम्रो बाई प्रोडक्ट चाहिँ कम्पेरेटिभली हाम्रो यो जोइन्ट प्रोडक्टको तुलनामा चाहिँ के छ त लो इम्पोर्टेन्स चाहिँ रहेको पाइन्छ। र यसपछि अर्को रहेको छ हाम्रो अब्जेक्टिभ। अब्जेक्टिभ भने चाहिँ यसरी जोइन्ट प्रोडक्ट उत्पादन गर्नुको मेन उद्देश्य के हो भन्दाखेरि हाम्रो उत्पादन गर्नु नै उद्देश्य हो है। जोइन्ट प्रोडक्टको के रहेछ त प्रोड्युसिङ जोइन्ट प्रोडक्ट इज मेन अब्जेक्टिभ अफ द प्रोडक्सन भन्ने कुरा रह्यो है। र यसरी बाई प्रोडक्टको चाहिँ मेन उद्देश्य के रहेछ भन्दाखेरि यो प्रोडक्सन अफ द बाई प्रोडक्ट इज नट द मेन अब्जेक्टिभ अफ द प्रोडक्सन प्रोसेस भन्ने कुरा रह्यो है। जस्तै हाम्रो यो बाई प्रोडक्ट भन्यो त सो त आफै उत्पन्न हुने हो नि त जब हामीले जोइन्ट प्रोडक्ट उत्पादन गर्दाखेरि, त्यसै कारणले गर्दा। र यसपछि अर्को रहेको छ हाम्रो यसमा इनपुट है। इनपुट भन्ने चाहिँ अब के भन्दाखेरि चाहिँ अब जहिले पनि यो जोइन्ट प्रोडक्टको चाहिँ इनपुटको रूपमा चाहिँ के हुने गर्दछ एउटा र मेटेरियल अर्थात् कच्चा पदार्थ चाहिँ हुने गर्दछ। र यसै गरी अर्को रहेको छ हाम्रो यो जुन बाई प्रोडक्टको इनपुट चाहिँ के हुन्छ त जहिले पनि जुन यस्तो मेटेरियल जुन चाहिँ वेस्ट हुँदैछ अथवा जुन चाहिँ अब स्क्रैप भएर जाँदैछ है, जुन मेन प्रोडक्टको हो त्यो नै चाहिँ यसको इनपुटको रूपमा चाहिँ रहने गर्दछ भन्ने कुरा भयो। र फर्दर प्रोसेसिङको कुरा आउँछ। जोइन्ट प्रोडक्ट चाहिँ के हुन्छ भन्दा चाहिँ जेनरली चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ जहिले पनि फर्दर प्रोसेसिङ चाहिँ अर्थात् अझै पनि यसलाई चाहिँ प्रोसेसमा चाहिँ लगेर चाहिँ फिनिस गुड्स अन्य प्रकारका गुड्सहरू चाहिँ उत्पादन गर्न चाहिँ सकिन्छ। तर यो हाम्रो बाई प्रोडक्टलाई चाहिँ हामीले फर्दर प्रोसेसिङ गर्न पनि सक्छौँ अथवा नगर्न पनि सक्छौँ है। र हाम्रो एक्जाम्पलमा हाम्रो जोइन्ट प्रोडक्ट अन्तर्गत रहेको छ सुगर र सोप है। हाम्रो चिनी अथवा साबुन चाहिँ हाम्रो यो के भयो त एउटा जोइन्ट प्रोडक्ट चाहिँ रह्यो है। र एक्जाम्पल अफ द बाई प्रोडक्ट अन्तर्गत हाम्रो यहाँ के परेछ भन्दा चाहिँ यसरी हामीले हेर्न सक्छौँ है त है। यसरी भयो। र यसरी चाहिँ अब हामीले सबै जोइन्ट प्रोडक्ट र बाई प्रोडक्ट बिच पनि हामीले यहाँ भिन्नता हेर्न सक्यौँ है। यसरी यसमा हाम्रो के भनेको छ भन्दाखेरि इम्पोर्टेन्स चाहिँ के छ भन्दा चाहिँ जोइन्ट प्रोडक्ट्स ह्याभ हाई इम्पोर्टेन्स है, र बाई प्रोडक्ट ह्याभ कम्पेरेटिभली लो इम्पोर्टेन्स। र अब्जेक्टिभ अन्तर्गत रहेको छ प्रोड्युसिङ जोइन्ट प्रोडक्ट इज मेन अब्जेक्टिभ अफ द प्रोडक्सन, र प्रोडक्सन अफ बाई प्रोडक्ट इज नट द मेन अब्जेक्टिभ अफ द प्रोडक्सन प्रोसेस भन्ने कुरा भयो। र इनपुट अन्तर्गत रहेको छ द इनपुट अफ द अल जोइन्ट प्रोडक्ट इज अलवेज र मेटेरियल। द इनपुट अफ द प्रोडक्ट मे बी के हुनसक्छ त मे वेस्टेज अर द स्क्रैप अफ द मेन प्रोडक्ट भन्ने कुरा रह्यो है। र फर्दर प्रोसेसिङ अन्तर्गत रहेको छ अल द जोइन्ट प्रोडक्ट जेनरली निड फर्दर प्रोसेसिङ, र द बाई प्रोडक्ट मे अर मे नट रिक्वायर फर्दर प्रोसेसिङ भन्ने कुरा भयो है। र एक्जाम्पल्स अन्तर्गत रहेको छ एक्जाम्पल अफ द जोइन्ट प्रोडक्ट आर द सुगर सोप एसेट्रा, र एक्जाम्पल अफ द बाई प्रोडक्ट आर द के छ यसमा त ब्यागेजेस एसेट्रा भयो है। र अब हामीले हेरिसक्यौँ स्टेटमेन्ट अफ द एपोर्सनमेन्ट अफ द जोइन्ट कस्ट है। जोइन्ट कस्ट हामीले कसरी चाहिँ
निकाल्न सक्छौँ भन्ने कुरा भयो यसमा है। कसरी चाहिँ एप्रोर्सन गरिएको छ भन्दाखेरि जुन हाम्रो मेन प्रोडक्ट हुन्छ नि हो, मेन प्रोडक्टको चाहिँ हाम्रो जति पनि सेल्स युनिट हुन्छ त्यसलाई चाहिँ हामीले सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गऱ्यो भने हाम्रो के आउनु भयो त सेल्स रेभेन्यू आउने भयो। र सेल्स रेभेन्यूबाट हामीले जति पनि प्रफिट एडेड गरेको छ हो त्यो इस्टिमेटेड प्रफिट हामीले घटाउँछौँ र त्यसपछि हामीले सेल्स रेभेन्यूबाट प्रफिटको पोर्सन घटाएपछि हामीले के आउने भयो त टोटल कस्ट आउने भयो र है। र टोटल कस्टमा हामीले के घटाउन सक्छौँ त सब्सिक्वेन्ट कस्ट घटाउँछौँ र यसरी सब्सिक्वेन्ट कस्ट घटाएपछि हाम्रो के आउँछ त सेयर्स इन द जोइन्ट कस्ट आउने गर्दछ है त। एकदमै इम्पोर्टेन्ट रहेको छ यो। र यसपछि हाम्रो अर्को इम्पोर्टेन्ट हाम्रो थ्योरिटिकल पोर्सनको लागि रहेको छ है, जसमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि एक्सप्लेन द क्यारेक्टरिस्टिक्स अफ द जोइन्ट प्रोडक्ट एन्ड द बाई प्रोडक्ट भन्ने कुरा रहेको छ है। र हामी सुरुमा कुरा गर्छौँ यहाँ जोइन्ट प्रोडक्टको बारेमा है। र जोइन्ट प्रोडक्ट चाहिँ कस्तो हो, यसको चाहिँ विशेषता अन्तर्गत है, यसको क्यारेक्टरिस्टिक्स अन्तर्गत के पर्ने गर्छ त भन्दाखेरि जनरली हाम्रो जुन जोइन्ट प्रोडक्ट रहेको छ त्यो जोइन्ट प्रोडक्ट चाहिँ के हुन्छ भन्दाखेरि सबै जोइन्ट प्रोडक्ट हुन्छ नि तिनीहरू चाहिँ सबै एउटै प्रोसेसेसबाट चाहिँ के भएको छ उत्पन्न हुन्छ है। तिनीहरू चाहिँ छुट्टा छुट्टै तरिकाले चाहिँ छुट्टा छुट्टै प्रोसेसबाट चाहिँ उत्पन्न भएको हुँदैन। उनीहरू चाहिँ सेम प्रोसेसबाट सेम वेबाट एउटै तरिकाबाट र एउटै ठाउँबाट चाहिँ के भएछ उत्पन्न भएको हुन्छ अर्थात् प्रोडक्सन भएको हुन्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यहाँ रहेको छ है त। र जसलाई चाहिँ अब हामीले छुट्टा छुट्टै गरेर चाहिँ प्रोडक्सन चाहिँ गर्न सक्दैनौँ भन्ने कुरा भयो है त। र त्यसपछि अर्को हाम्रो यो जोइन्ट प्रोडक्टकै क्यारेक्टरिस्टिक्स अर्थात् विशेषता अन्तर्गत रहेको छ दिस प्रोडक्ट पास थ्रु द प्रोसेस अफ टु द सेपरेसन पोइन्ट भनेपछि एउटा सेपरेसन पोइन्ट हुन्छ जसमा चाहिँ जोइन्ट प्रोडक्ट भनेर चाहिँ जोइन्ट प्रोडक्टहरूलाई चाहिँ एकअर्काबाट चाहिँ के गरेको हुन्छ त छुट्याएको हुन्छ है। तर त्यो पोइन्टसम्म नपुगिन्जेलसम्म चाहिँ के गरिन्छ त उनीहरूले चाहिँ एउटै सेम प्रोसेसबाट चाहिँ थ्रु भएर चाहिँ उनीहरू चाहिँ उत्पादन अथवा उनीहरू चाहिँ प्रोसेसमा चाहिँ रहिरहन्छ भन्ने कुरा रह्यो है त। र अर्को हाम्रो ट्रिपल आईमा रहेको छ जोइन्ट प्रोडक्ट आर प्रोड्युस युजिङ आइडेन्टिकल र मेटेरियल एन्ड द कमन डाइरेक्ट लेबर भन्ने कुरा भयो है। र सबै जति पनि एउटै प्रोसेसबाट उत्पन्न हुने त्यो जुन जोइन्ट प्रोडक्ट रहेको छ त्यो उत्पादन गर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि एउटै प्रकारका जुन कच्चा पदार्थहरू उनीहरूले युज गर्छ र साथै उनीहरूको लागि चाहिँ एउटै कमन लेबरहरू त्यो प्रत्यक्ष लेबरहरू चाहिँ युज हुने गर्दछ भन्ने कुरा भयो है त। छुट्टा छुट्टै प्रकारको र मेटेरियलहरूदेखि लिएर छुट्टा छुट्टै लेबरहरू चाहिँ युज गर्दैन भन्ने कुरा भयो है। र यसपछि हाम्रो आइभीमा रहेको छ आफ्टर स्प्लिटिङ अफ द जोइन्ट प्रोडक्ट दे रिक्वायर फर्दर प्रोसेसिङ भन्ने कुरा रहेछ है। यसरी चाहिँ उनीहरूले चाहिँ एउटा यस्तो पोइन्ट जसमा चाहिँ त्यो जोइन्ट प्रोडक्टहरू चाहिँ के हुन्छ त एकअर्काबाट छुटिन्छन् है। त्यसपछिको पोइन्टपछि पनि अब त्यो जुन जोइन्ट प्रोडक्टहरू चाहिँ के हुन्छ त फर्दर प्रोसेसिङ चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ रह्यो। उनीहरूलाई चाहिँ एउटा भिन्नै एउटा आउटपुट अथवा फिनिस गुड्स बनाउनको लागि है। र यसपछि अर्को हाम्रो भीमा रहेको छ अल जोइन्ट प्रोडक्ट आर अफ द इक्वल इकोनोमिक इम्पोर्टेन्स एन्ड द नन अफ देम क्यान बी कन्सिडर एज अ मेजर प्रोडक्ट भन्ने कुरा भयो है। जति पनि जोइन्ट प्रोडक्ट एउटै प्रोसेसबाट उनीहरू चाहिँ उत्पन्न भएको हुन्छ ती प्रोडक्टहरूलाई चाहिँ उनीहरूले चाहिँ इक्वल इकोनोमिक इम्पोर्टेन्स दिने गर्दछ अर्थात् इक्वल चाहिँ उनीहरूको के हुन्छ त मोनिटरी भ्यालु हुने गर्दछ। तिनीहरूलाई चाहिँ छुट्टा छुट्टै प्रोडक्ट यो प्रोडक्ट चाहिँ अलि इम्पोर्टेन्स यो प्रोडक्ट चाहिँ अलि अनि इकोनोमिकली धेरै भ्यालु रहेछ भनेर चाहिँ यसरी चाहिँ उसलाई चाहिँ डिस्क्रिमिनेट गर्ने काम चाहिँ गर्दैन है, इक्वल्ली चाहिँ ट्रिट गर्ने भयो। र यसपछि हामीलाई यहाँ के भनेको छ भन्दाखेरि यसलाई हामी फेरि रिभ्यू गरौँ है। एक्सप्लेन द क्यारेक्टरिस्टिक्स अफ जोइन्ट प्रोडक्ट एन्ड द बाई प्रोडक्ट भन्ने कुरा भयो है। र नम्बर आईमा रहेको छ जोइन्ट प्रोडक्ट्स आर प्रोड्युस जोइन्टली फ्रम द सेम प्रोसेस एन्ड दे क्यान नट बी प्रोड्युस सेपरेटली भन्ने कुरा भयो है। र डबल आईमा रहेको छ दिस प्रोडक्ट्स पास थ्रु द सेम प्रोसेसेस अफ टु द सेपरेसन पोइन्ट भन्ने कुरा भयो है। र ट्रिपल आईमा रहेको छ जोइन्ट प्रोडक्ट्स आर प्रोड्युस युजिङ आइडेन्टिकल र मेटेरियल एन्ड द कमन डाइरेक्ट लेबर है। र आइभीमा रहेको छ आफ्टर स्प्लिटिङ अफ द जोइन्ट प्रोडक्ट दे रिक्वायर फर्दर प्रोसेसिङ भन्ने कुरा भयो है। र भीमा रहेको छ अल जोइन्ट प्रोडक्ट्स आर अफ द इक्वल इकोनोमिक इम्पोर्टेन्स एन्ड द नन अफ देम क्यान बी कन्सिडर एज अ मेजर प्रोडक्ट भन्ने कुरा भयो है। र अब हाम्रो यसै गरी हाम्रो के छ भन्दाखेरि अब के छ त्यसमा द फलोइङ्स आर द क्यारेक्टरिस्टिक्स अफ द बाई प्रोडक्ट है। बाई प्रोडक्टको पनि यसको आफ्नै विशेषता रहेको छ। जस्तै हाम्रो ए नम्बरमा के भनेको छ भन्दाखेरि बाई प्रोडक्ट आर प्रोड्युस इन्सिडेन्टली अलोङ विथ द मेन प्रोडक्ट ड्युरिङ द प्रोसेस अर्थात् यो जुन हाम्रो बाई प्रोडक्ट चाहिँ उद्देश्य राखे अनुसार चाहिँ उत्पन्न भएको हुँदैन। यो चाहिँ स्वतः यदि हामीले
जुन मेन प्रोडक्ट उत्पादन गर्छौँ भनेदेखि त्यो सँगसँगै त्यो जुन मेन प्रोडक्ट सँगसँगै आफै उत्पन्न हुने आफै उत्पादन हुने एउटा प्रोडक्ट हो है। र जुन हाम्रो बीमा रहेको छ बाई प्रोडक्ट ह्याभ इन्सिग्निफिकेन्ट सेल भ्यालु, अर्थात् यसको चाहिँ त्यो सिग्निफिकेन्टली धेरै भ्यालु चाहिँ हुँदैन यसको है, मोनिटरी भ्यालु चाहिँ स्लाइटली एकदमै थोरै चाहिँ हुने गर्दछ है भन्ने कुरा भयो। र नम्बर सीमा भयो समटाइम्स बाई प्रोडक्ट आर प्रोड्युस फ्रम द स्क्रैप अर द वेस्ट मेटेरियल्स ड्युरिङ अ म्यानुफ्याक्चरिङ प्रोसेस, अर्थात् के भन्दाखेरि हामीले जुन वस्तु तथा सेवाहरू उत्पादन गर्ने क्रममा यस्ता मेटेरियलहरू जुन चाहिँ वेस्ट भएका हुन्छन्, जुन चाहिँ स्क्रैप नेचरको हुन्छन्, हो त्यस्तो गुड्सहरूलाई चाहिँ हामीले बाई प्रोडक्टहरू उत्पादन गर्नको लागि चाहिँ युज गर्नेछौँ भन्ने कुरा रहेको छ यसमा। र डीमा रहेको छ बाई प्रोडक्ट मे अर मे नट रिक्वायर फर्दर प्रोसेसिङ भन्ने कुरा भयो। जुन हाम्रो बाई प्रोडक्टलाई चाहिँ जुन फिनिस गुड्स अथवा गुड प्रोडक्ट बनाउनको लागि चाहिँ फर्दर प्रोसेसिङ भए पनि हुन सकिन्छ, फर्दर प्रोसेसिङ पनि गर्न सकिन्छ अथवा फर्दर प्रोसेसिङ नगर्न पनि सकिन्छ। यसरी चाहिँ हामीले 4वटा के हेऱ्यौँ त यसमा क्यारेक्टरिस्टिक्स अफ द बाई प्रोडक्ट हेऱ्यौँ है त। र अब हामी यसलाई फेरि रिभ्यू गरौँ। नम्बर एमा रहेको छ बाई प्रोडक्ट्स आर प्रोड्युस इन्सिडेन्टली एलोङ विथ मेन प्रोडक्ट ड्युरिङ द प्रोसेस भन्ने कुरा भयो। र नम्बर बीमा रहेको छ बाई प्रोडक्ट ह्याभ इन्सिग्निफिकेन्ट सेल्स भ्यालुज। र नम्बर सीमा रहेको छ समटाइम्स बाई प्रोडक्ट्स आर प्रोड्युस फ्रम द स्क्रैप अर द वेस्ट मेटेरियल्स ड्युरिङ अ म्यानुफ्याक्चरिङ प्रोसेस भन्ने कुरा भयो है। र यसपछि अर्को रहेको छ नम्बर डीमा बाई प्रोडक्ट्स मे अर मे नट रिक्वायर फर्दर प्रोसेसिङ है। यसरी चाहिँ हाम्रो रह्यो इम्पोर्टेन्ट कुरा है यो। र अब नर्मली अब हामीले जोइन्ट प्रोडक्टको त अब डेफिनेसन त दिनु परेन होला। अब यो भनेको के भन्दाखेरि यस्तो प्रोडक्ट जुन चाहिँ सेम प्रोसेसबाट चाहिँ के हुन्छ त उत्पन्न भएको हुन्छ, त्यति मात्र नभएर चाहिँ उनीहरूको चाहिँ इकोनोमिक भ्यालुमा चाहिँ के हुँदैन त इक्वल इम्पोर्टेन्स चाहिँ हुन्छ। यति भने चाहिँ हाम्रो के भयो त यो भनेको हाम्रो जोइन्ट प्रोडक्टको चाहिँ एउटा डेफिनेसन भयो है त। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ डिस्क्राइब द मेथड अफ द एपोर्सनिङ जोइन्ट, के छ त हाम्रो यसमा जोइन्ट प्रोडक्ट भन्ने कुरा भएको छ है। जोइन्ट हुनु पनि यसमा पोइन्ट भएछ है। जोइन्ट कस्ट टु द प्रोडक्ट विथ द सुइटेबल एक्जाम्पल्स भन्ने कुरा भयो है। र यसमा अब के छ भन्दाखेरि मेन गरी चाहिँ जुन हाम्रो जुन जोइन्ट कस्ट हुन्छ यो जोइन्ट कस्ट हामीले एपोर्सन गर्नको लागि चाहिँ विभिन्न प्रकारका चाहिँ मेथडहरू भएका हुन्छन्। अब हामीले अब धेरै कन्फ्युजन हुन्छ नि, हामीले एकैचोटि एउटै कस्ट लाएर है धेरै प्रकारका गुड्सहरू चाहिँ हामीले निकाल्यौँ। अब छुट्टा छुट्टै हामीले यी गुड्सहरूमा कसरी हामीले त्यो जोइन्ट कस्टलाई चाहिँ जुन हाम्रो एकैचोटि उत्पादन गर्दाखेरि लागेको खर्चलाई चाहिँ कसरी छुट्याउने त प्रत्येक एउटा गुड्सको लागि भन्ने कुरा चाहिँ हाम्रो आउँछ। त्यस्तो कस्टहरू छुट्याउनको लागि चाहिँ हाम्रो चाहिँ के छ त हाम्रो 5वटा मेथड रहेको छ। नम्बर 1मा रहेको छ एभरेज युनिट कस्ट मेथड, र नम्बर 2मा रहेको छ हाम्रो यसमा फिजिकल युनिट मेथड, र नम्बर 3मा रहेको छ सर्वे मेथड, र नम्बर 4मा रहेको छ कन्ट्रिब्युसन मार्जिन रेसियो मेथड, र नम्बर 5मा रहेको छ हाम्रो यसमा मार्केट भ्यालु मेथड। यसरी चाहिँ हाम्रो के रहेछ भन्दाखेरि 5 प्रकारको चाहिँ जोइन्ट कस्ट चाहिँ बाँड्ने चाहिँ एउटा मेथड रहेको रहेछ। र जुन हाम्रो के हुन्छ भन्दा चाहिँ एभरेज कस्ट मेथडमा चाहिँ हामीले एक्जाम्पल दिनुपर्दा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ जति पनि अब के हुन्छ त युनिट्सहरू उत्पादन गरेको हुन्छ नि, हो यो जति पनि युनिट्सहरू उत्पादन गरेको जुन युनिट कस्ट हुन्छ नि हो त्यो जुन जोइन्ट कस्ट है, अर्थात् त्यो जोइन्ट जति पनि टोटल जोइन्ट कस्ट हुन्छ नि हामीले यसलाई केले डिभाइड गर्न सक्छौँ भने चाहिँ डिभाइडेड बाई हामीले जोइन्ट प्रोडक्ट है। नर्मली हामीले यसरी म्याथमेटिकली पनि बुझ्न सक्छौँ कि एभरेज युनिट कस्ट मेथड अनुसार चाहिँ हामीले कसरी चाहिँ जोइन्ट कस्ट एपोर्सन गर्न सक्छौँ भन्दाखेरि चाहिँ कसरी जोइन्ट कस्ट चाहिँ हामीले बाँडफाँड गर्न सक्छौँ भन्दाखेरि जसमा चाहिँ हामीले रेट निकाल्नु पऱ्यो कि एउटा जोइन्ट कस्ट टोटल जति पनि हाम्रो जोइन्ट कस्ट लागेको छ त्यसलाई माथि राख्छौँ र डिभाइड बाई केले गर्छौँ त जोइन्ट प्रोडक्ट जति पनि हामीले जोइन्ट प्रोडक्ट उत्पादन गरेको छ यसरी चाहिँ हाम्रो रेट आउँछ। र यसलाई मल्टिप्लाई बाई अब हामीले कुन हो त जस्तै ए को लागि हो कि अथवा बी को लागि हो कि अथवा सी को लागि हो, यसरी चाहिँ हामी निकाल्न सक्छौँ है त। ए को चाहिँ नम्बर अफ युनिट्स उत्पादन भएको, बी को नम्बर अफ युनिट्स उत्पादन भएको, सी को नम्बर अफ युनिट्स उत्पादन भएको। र फिजिकल युनिट मेथड अनुसार चाहिँ यसमा पनि नर्मल्ली हुने भनेको के हो भन्दाखेरि यसमा पनि म्याथमेटिकली हेर्नुपर्दा चाहिँ
जोइन्ट कस्ट जति पनि हुन्छ नि हो त्यसलाई चाहिँ के गर्ने त टोटल आउटपुटले डिभाइड गर्ने। जति पनि जोइन्ट प्रोडक्ट हुन्छ नि आउटपुट भनेको चाहिँ त्यही त हो नि जोइन्ट प्रोडक्ट नै त हो नि है त जोइन्ट प्रोडक्ट हो लगभग एउटै हो हुन त है। र यसरी हाम्रो सर्वे मेथड अनुसार चाहिँ के भन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ यो सर्वे अनुसार चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कुन चाहिँ इम्पोर्टेन्स छ त जोइन्ट प्रोडक्टहरूमध्ये होइन उनीहरू चाहिँ जुन चाहिँ पनि धेरै इम्पोर्टेन्स रहेको छ नि हो त्यस्ता गुड्सहरूलाई चाहिँ त्यसैको बेसिसमा चाहिँ जोइन्ट कस्टहरू चाहिँ के गर्छ एपोर्सन गर्ने काम गर्छ है। र अर्को भयो हाम्रो कन्ट्रिब्युसन मार्जिन मेथडमा चाहिँ जुन हाम्रो कस्टहरू चाहिँ जोइन्ट कस्टहरू चाहिँ कसरी चाहिँ बाँडफाँड गर्छ भन्दाखेरि चाहिँ कन्ट्रिब्युसन मार्जिन पर युनिटको बेसिसमा चाहिँ बाँडफाँड गरिन्छ। र कन्ट्रिब्युसन मार्जिन पर युनिट हाम्रो निकाल्न आउँछ त्यो भनेको कसरी भन्दाखेरि सेलिङ प्राइस पर युनिट माइनस हाम्रो के छ त कन्ट्रिब्युसन मार्जिन कन्ट्रिब्युसन भन्दा भेरिएबल कस्ट पर युनिट है। यसो गऱ्यो भने हाम्रो के आउँछ त कन्ट्रिब्युसन मार्जिन पर युनिट है यसरी चाहिँ आउन सक्छ। यो सबै चाहिँ हाम्रो के भयो त कन्ट्रिब्युसन मार्जिन रेसियोबाट चाहिँ हामी निकाल्न सक्छौँ भन्ने कुरा भयो है। र यो सबै कुराहरू चाहिँ हजुरहरूले यसमा चाहिँ जुन न्युमेरिकल पोर्सन गरिसकेपछि मात्रै अलि बुझ्नुहुन्छ नि त यसमा अलि धेरै। जस्तै यो हाम्रो मार्केट भ्यालु मेथड अनुसार चाहिँ के भन्दाखेरि यो जति पनि जोइन्ट प्रोडक्टहरू उत्पादन गरिएको हुन्छ नि हो उनीहरूको चाहिँ के अनुसार त भन्दाखेरि मार्केट प्राइसको बेसिस अनुसार चाहिँ हामीले निकाल्न सक्छौँ। अर्थात् हामीले कसरी निकाल्न सक्छौँ भन्दाखेरि जति पनि हाम्रो यो जोइन्ट कस्ट रहेको छ जोइन्ट कस्ट डिभाइड बाई हामीले के गर्छौँ त टोटल मार्केट भ्यालु अफ जोइन्ट प्रोडक्ट है मल्टिप्लाई बाई अब जस्तै ए जोइन्ट प्रोडक्टको हो कि अथवा बीको हो कि अथवा सीको है यो भइहाल्यो। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ है त जुन कुरा चाहिँ मैले यसमा सर्टकट भनेका छौँ है। र हामीले चाहिँ अब जुन हाम्रो एक्जाममा सोधिएको न्युमेरिकल पोर्सनहरूलाई कभर गर्दाखेरि चाहिँ हामीले यो सबै मेथडहरूको चाहिँ युज गरेर चाहिँ हामी गर्नेछौँ। र आजलाई चाहिँ हामी यति नै गरौँ। र हजुरहरूले यसभन्दा अघिका भिडियोहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला जुन हाम्रो एकदमै इम्पोर्टेन्स रहेको छ। र हाम्रो चाहिँ यो आज चाहिँ यो जोइन्ट कस्ट अर्थात् यो जोइन्ट प्रोडक्ट अर बाई प्रोडक्टको चाहिँ के हो त यो कन्सेप्चुअल भिडियो भयो हजुरहरूको लागि है त।